का चुनौती, समाधान र अवसरको बारेमा आम जनतालाई सूचित गर्दै आएका छौँ र आज पनि हामी पर्यटन क्षेत्रमा युवा उद्यमशीलतामा कोभिड-19 पछिको पुनः संरचना र पुनः समाधानका उपायहरूको विषयमा छलफल गर्नेछौँ। यो आजको छलफल कार्यक्रममा हाम्रो निम्तोलाई सहजै स्वीकारेर आउनुभएका वक्ताहरूको म परिचय गर्न जाँदैछु। पहिलो हुनुहुन्छ नन्दिनी लाहे थापा, उहाँ हुनुहुन्छ सिनियर डाइरेक्टर नेपाल टुरिज्म बोर्ड। म नन्दिनी म्याडमलाई आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ म्याडम। त्यस्तै गरेर हामीसँग विकल तुलाचन हुनुहुन्छ, उहाँ चेयरम्यान अफ वेस्टर्न होटल एसोसिएसन नेपालबाट। म विकल सरलाई पनि आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। र म आजको कार्यक्रम सुरु गर्नुभन्दा अगाडि आजको केही उद्देश्यहरूको विषयमा प्रश्न चाहन्छु। नेपालको मुख्य आम्दानीको स्रोत भनेको कृषि, पर्यटन र रेमिटेन्स नै हो। वर्षेनी लाखौं पर्यटकहरू नेपालको हिमाल र मनोमय दृश्य अवलोकन गर्न आउने गर्दछन् र सरकारले पनि भिजिट नेपाल 2020 मार्फत लाखौं पर्यटक भित्र्याउने लक्ष्य लिएर धुमधाम राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा प्रचार गरेको थियो। त्यो कार्यक्रमले पर्यटन क्षेत्रमा आशा र उमङ्ग छाएको थियो। तर कोभिड-19 को महामारीले नेपालको एक ठूलो आम्दानीको स्रोतको रूपमा रहेको यस क्षेत्र नै बढी प्रभावित बन्न पुग्यो। यस क्षेत्रलाई फेरि के कसरी पुनः संरचना गर्न सकिन्छ, यस क्षेत्रको समस्याहरूको समाधान कसरी गर्न सकिन्छ भन्ने उद्देश्यकै साथ यो कार्यक्रम आयोजना गरिएको हो। यसको उद्देश्यहरू छन्: वैदेशिक रोजगारमा रहेका युवाहरूलाई स्थानीय पर्यटनको विकासमा के कसरी लगानीको लागि परिचालन गर्न सकिन्छ, नेपाल सरकार, पर्यटन विकास बोर्ड, सरकारहरूले नीतिगत र आर्थिक रूपमा कसरी सहयोग र समन्वय गराउन सकिन्छ, तथा नयाँ पर्यटन क्षेत्रको अनुसन्धान र विकासका कार्यमा युवाहरूलाई उत्तरदायित्व बोध बनाई युवा उद्यमशीलताको आधार स्तम्भ तयार गर्न कसरी सकिन्छ भन्ने विषयमा आज हामी केन्द्रित रहेर छलफल गर्नेछौँ। र म पहिलो प्रश्न नन्दिनी म्याडम भट्टराई जान चाहन्छु। म्याडम सुन्नु भएको छ? कोरोनाको कारणले नेपालको पर्यटन उद्योग सबैभन्दा धेरै प्रभावित भएको छ। होटल, रेस्टुरेन्ट, यातायात ठप्प भएको छ, गतिविधि शून्य छ। यस क्षेत्रलाई कसरी सुचारू गर्न सकिन्छ म्याडम? धन्यवाद रामहरिजी। फर्स्ट अफ अल थ्याङ्क यू सो मच, तपाईँले टुरिज्म बोर्डलाई इन्भाइट गर्नुभयो। यो भेरी इम्पोर्टेन्ट फोरम, स्पेसली हाम्रो अडियन्स नै भोलिको हाम्रो जेनेरेसन नेक्स्ट हो होइन, द पिपल हु आर गोइङ टु लिड द कन्ट्री, सो इट्स रियली इम्पोर्टेन्ट। र नम्बर एक थियो। एन्ड सेकेन्डली तपाईँले अघि भने जस्तो कृषि एन्ड देन अफ कोर्स टुरिज्म र हाम्रो रेमिटेन्स हाम्रो मेन इन्कम हो। र अहिले वान अफ द हार्डेस्ट हिट सेक्टर्स हाम्रो कन्ट्रीमा, स्पेसली ग्लोबली त प्रब्लम छैन, तर हाम्रो कन्ट्रीमा पनि हार्डेस्ट हिट इज टुरिज्म, बिकज डाइरेक्टली एन्ड इनडाइरेक्टली right till grassroots levels there is some sort of involvement होइन, formal and informal sector or tourism ko, and त्यसले गर्दाखेरि it is really असाध्यै ठुलो च्यालेन्ज छ हाम्रो पुरा इन्डस्ट्रीलाई, टुरिज्म बोर्डलाई, गभर्मेन्ट अफ नेपाललाई है। एन्ड सो वी आर स्टिल, एन्ड अनफोर्चुनेटली यो कोभिडको प्रब्लम पनि अब वी वर होपिङ अहिले यो महिनासम्म, एटलिस्ट लास्ट फ्यु मन्थ्समा इट वाज द वर्स्ट, तर पनि अहिले यो त लुक्स लाइक इट्स गोइङ टु स्टे फर सम टाइम। सो हामीले टुरिज्म बोर्डमा यो मार्चबाट नै यो प्रब्लम सुरु भएको, हाम्रो एराइभल्स द फेब्रुअरी एन्डबाट नै एकदमै सुत्न थालेको थियो। एन्ड हामीले लकडाउन भएपछि हामीले एकदमै रिकभरी एन्ड रिभाइभल प्लानमा धेरै फोकस गरेको थियो। एन्ड स्पेसली हाम्रो नयाँ सिइओ डाक्टर रेग्मी मैले धेरै उहाँले
every ministerial level there are your recovery and revival plans, not only in terms of your sustainability of our कसरी आफूलाई यस्तो यो hard times मा at least अहिले manage गरिसक्नुहुन्छ, plus अब revival मा पनि कसरी हामी जाने भनेर हामीले सबै ढोकाहरू खटखटायो हैन, र हामीले धेरै प्रोजेक्टहरु पनि along with the private sectors, but private sector को ठुलो सपोर्ट थियो, उहाँहरुकै feedback अनुसार we had presented अब budget मा अलिअलि त आयो हैन, तर पनि हामीले के बुझ्न पर्यो भन्दाखेरि हाम्रो country को पनि resources limit and are limited, right? So what the country or the government can also do is also in a way limited. भनौं हामीले Switzerland अथवा Thailand अथवा अरु कुनै developed countries ले यस्तो गर्यो भन्दाखेरि that might be little difficult to achieve in our context. तर त्यो, having said that, we are working very closely with the trade, and we are trying to see कसरी हामीले अब यो difficult situation मा how we can just tide over. अहिले हाम्रो मेरो भन्दा पनि हाम्रो विकल जीले, he will tell you exactly how they are managing to survive. It is really, really difficult, right? तर पनि what we are trying to do is हामीले INGOs for the first time हामीले UNDP, the IFC, World Bank will approach गरेर we have asked them to help us, to support us financially also, so that we can sort of help the private sector and especially the lower level staff, जिसको एकदमै रोजगारी छैन, income छैन अहिले in terms of trainings and also a little financial aid. So these are some of the things we are doing. धन्यवाद म्याडम जुन इन्फर्मेसन दिनुभयो त्यसको लागि। म विकल सर भन्न आउन चाहन्छु। विकल सर। हजुर। उद्यमशीलता भनेकै आफ्नो ज्ञान, सिप र उपलब्ध स्रोत प्रयोग गर्दै समस्याको समाधान गरेर त्यसको अवसर र उन्नति खोज्नु हो। अहिलेको अवस्था कोभिड-19 ले गर्दा केही थप चुनौती आइपरेको छ। सबै मिलेर यसको समाधान कसरी गर्न सकिन्छ यो सिचुएसनमा? धन्यवाद। सर्वप्रथम यो आजको जुन प्लेटफर्म दिनुभयो त्यसको लागि म यहाँहरुमा धन्यवाद ज्ञापन गर्न चाहन्छु र अरु स्पिकरहरुलाई पनि, विशेष गरी अब नन्दिनी म्याडम पनि हुनुहुन्छ र उहाँले पनि भनिसक्नुभयो। अहिले अब हामी कोभिडको अब कन्टेक्स्टमा कुरा गर्दै छौं। अब कोभिडमा अब नेपालमा अब युथ चाहिँ एकदम ठूलो संख्यामा छ हैन। अब टुरिज्म इन्डस्ट्रीको कुरा गर्दाखेरि अब 18 to about 50 years हैन, त्यो शक्ति चाहिँ एकदम टुरिज्म इन्डस्ट्रीमा चाहिँ एकदम चाहिँ बढी चाहिँ केन्द्रित छ। त्यो ठूलो चाहिँ अब हाम्रो चाहिँ शक्ति हो। शक्ति भन्नाले अब त्यो हाम्रो खाली वर्कफोर्समा मात्र हैन, ट्यालेन्सीको हिसाबमा र उहाँहरुको अब भनौं न बिजनेसहरुमा पनि लागिरहेछन्, इन्भेस्ट पनि गरिरहेछ र अहिले चाहिँ टुरिज्म इन्डस्ट्रीमा चाहिँ धेरै युथहरु चाहिँ अब अगाडि आइरहेको छ। उहाँहरुको अब भनौं न बाहिर पढेको हिसाबले, एकाडेमिक हिसाबले र गरेको हिसाबले र अलिकति चाहिँ युथहरु चाहिँ अलिकति अरु भन्दा पनि अब अलिकति च्यालेन्जेस लिन सक्ने अलिकति त्यस्तो खालको भएको भएर अहिले चाहिँ टुरिज्म इन्डस्ट्रीमा विगत अब यो केही दशकदेखि चाहिँ अब अलिकति चेन्जेस पनि आएको छ। तर यो अब यो कोभिडको कारणले गर्दाखेरि अब जुन हाम्रो नर्मल अब हाम्रो श्रमहरु छन् त्यसलाई चाहिँ अब निश्चय पनि अब एकदम असर परेको छ र अहिले चाहिँ अब अपर्चुनिटी अब एकदम शून्य छ। अहिले अब सबै अब टुरिज्म इन्डस्ट्री नै अब एउटा प्यारालाइसिस भइसकेको अवस्थामा, कोमामा गइसकेको अवस्थामा अब हामीले सम्भावना चाहिँ अब छ, धेरै नै प्रबल सम्भावना छ। अब जब संक्रमण रोकिन्छ त्यसपछि नेपालको टुरिज्म चाहिँ एक मानेमा चाहिँ अब अलिकति बुम हुने भन्छ, हामीले त्यस्तो ठानेका छौं। विशेष गरी अब हाम्रो अब रुरल टुरिज्महरु भयो हैन, अब पदयात्राहरु, माउन्टेनिङ भयो, बढी चाहिँ अब सफारीहरु भयो, अलिकति बढी उस हुन्छ कि भन्ने छ। अब हामीलाई चाहिँ अब त्यस्तो खालको टुरिज्मको यो प्याराडाइम शिफ्ट पनि एउटा हुँदैछ नेपालमा र निश्चय पनि अब हामीले चाहिँ बिस्तारै त्यो पहिला गरेका भनौं न आफ्नो उसहरुलाई पनि सोचहरु परिवर्तन गर्नुपर्छ एउटा एन्टरप्रेन्योरको हिसाबले। र निश्चय पनि अब यो कोभिडले गर्दाखेरि अब अहिले सबभन्दा चाहिँ हार्ड हिट चाहिँ अब एउटा यो टुरिज्ममा आश्रित एउटा यङ जुन जनशक्ति छ, जुन अब उहाँहरुलाई एकदम परेको छ। अहिले अब आम्दानी शून्य छ, उहाँहरुको भनौं न ले अफ छ अहिले हैन। त्यो अब
नेपाल सरकारसँग पनि अब हामीले अब नेपाल टुरिज्म बोर्डले पनि अब धेरै इनिसिएसन गरेको थियो। अब धेरै अब सम्बन्धित स्थानीय निकायहरूसँग पनि अब इन्टरनेसनल प्रोजेक्टहरूसँग पनि उहाँहरूले चाहिँ अब यो केही समयको लागि अब विभिन्न कार्यक्रमहरू ल्याउँदै हुनुहुन्छ। निश्चय पनि अब हामीले चाहिँ अब कसरी अब ले अफ गर्दा भन्दा पनि अब कसरी उहाँहरूलाई चाहिँ अब यो टुरिज्ममा चाहिँ कन्टिन्युटी दिइराख्ने भन्ने हाम्रो पनि ठुलो चाहना छ। किनभने यो शक्ति अब भनौँ न यो टुरिज्मको उस नेटवर्कबाट बाहिर गयो भने यो रिगन गर्नलाई हामीलाई एकदम ठुलो समस्या हुन्छ। किनभने भिजिट 2020 को पूर्व सन्ध्यामा यो अनप्रेसिडेन्टेड रूपले यो हुनु गयो र निश्चय पनि अब त्यो अहिले भइरहेको यो जुन जनशक्ति छ त्यो अझै यहाँबाट पलायन हुने स्थितिलाई रोक्नुपर्छ। किनभने अब वर्कफोर्स चाहिँ ठुलो इन्डस्ट्रीमा ठुलो हाम्रो ल्याकिङ थियो 2020 को बेलामा पनि। अब हाम्रो सधैँ चाहिँ क्वेसन चाहिँ अब हाम्रो जनशक्तिको कुरा आउँछ। अहिले पनि अब ट्रेन म्यान पावरहरूको एकदम खाँचो छ नेपालमा र निश्चय पनि अब धेरै अब विदेशबाट पनि फर्केका अब हाम्रा दाजुभाइ दिदीबहिनीहरू नै आइराख्नु भएको छ। उहाँहरूलाई पनि एउटा चाहिँ केही अब त्यस्ता खालका कार्यक्रम ल्याएर नेपाल सरकारले अब धेरै किसिमका कार्यक्रम छ नेपाल सरकारसँग हैन, रोजगारका कार्यक्रमहरू र इन्टरनेसनल एनजिओसँग पनि छ र उहाँहरूसँग टाइअप गरेर उहाँहरूलाई रिटेन गर्न सक्ने राम्रो गर्दाखेरि राम्रो हुन्छ। तर मैले विशेष गरी अब उहाँहरूलाई काममा लगाउनु भन्दा दे क्यान बी अ एन्टरप्रेनर हैन, त्यो अब एउटा एन्टरप्रेनरसिप बनाउनु पर्छ हामीले। अनि सधैँ चाहिँ अब काम गर्नु उसभन्दा अब भनौँ न अर्काको उसमा भन्दाखेरि सानो भनौँ न यो टुरिज्ममा चाहिँ अब हाम्रो स्मल स्केल इन्डस्ट्रीहरू अब जहाँसुकै छ एन्टरप्राइजेसहरू अब लजहरू भयो र सानो उसहरू भयो र दे क्यान अब एउटा चाहिँ अब यातायात व्यवसाय या त एउटा पनि हुनसक्छ र ट्रेकिङ गाइडहरू भयो र त्यस्ता खालका भनौँ न काममा पनि लाग्न सकिन्छ र सम्भावना धेरै छ। र त्यही भएर अब हामीले चाहिँ विशेष गरी अब यो पोस्ट कोभिड मा चाहिँ अब हामीले कुरा गर्दाखेरि अब हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा अपर्च्युनिटी दिनुपर्छ फेरि हैन, अपर्च्युनिटी भयो। र अब अहिले हाम्रो चाहिँ अब नेपालमा अब धेरै जस्तो युथको कुरा गरिरहेको हुँदाखेरि अब कृषिमा पनि अब खासै युथहरू त्यति जागरुक हुन्न जस्तो लाग्छ मलाई। अब नेपालको अहिलेसम्म नि अब खास अब रेमिटेन्सको कुरा आयो, कृषि भयो र टुरिज्म नै हो नेपालको। र नेपालमा पनि टुरिज्महरू पनि अब उनीहरू चाहिँ सेल्फ आफ्नो एन्टरप्राइजेसहरू पनि अब खोल्न सक्छन्। किनभने सानो अब फन्डिङहरूबाट पनि अब टी हाउसहरू लजहरू खोल्न सक्छन् विभिन्न ठाउँतिर, आफ्नो गाउँ ठाउँतिर पनि। र त्यही भएर अब सम्भावना एकदम प्रबल छ र निश्चय पनि तपाईँले भन्नु खोज्नु भएको मैले काटेँ, तपाईँले भन्नु खोज्नु भएको युवाहरूलाई माछा मारेर दिने होइन कि माछा मार्न सिकाउनु पर्छ भन्ने खोज्नु भएको। जस्तै यता उनीहरू इन्टरप्रेनर भयो भने उनीहरू आफै सस्टेन हुन सक्छन्। हजुर निश्चय पनि अब मैले कुरा गर्न खोजेको अब खालि अब हामी श्रम शक्तिमा लगाउने मात्र होइन कि हामीलाई चाहिँ एन्टरप्रेनरसिप बनाउनु पर्यो। अब त्यहीबाट चाहिँ अब बिस्तारै ग्रेजुअली भनौँ न एन्टरप्रेनरसिप अझै चाहिँ अब अब्बल बन्दै जान्छ त्यो भन्ने कुरा हो। किनभने सधैँ चाहिँ अब कुनै एन्टरप्राइजेसमा अब काम गर्नुभन्दा एउटा किनभने चान्सेसहरू बढी छ र अब सानो अब पुँजीबाट पनि उहाँहरू चाहिँ भनौँ न एउटा एन्टरप्रेनर बन्न सक्छ। र एउटा अब नेपाल सरकारले पनि स्टार्टअपहरू ल्याएको छ, त्यसलाई पनि अब ब्याङ्किङ क्षेत्रहरूले पनि अब उहाँलाई सहयोग गर्नु पर्यो। 2% मा उहाँहरूलाई दिने एउटा चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कले पनि ल्याएको छ। र त्यस्ता खालका व्यक्तिहरूलाई चाहिँ अब नोमिनेसन गरेर त्यस्ता खालका व्यक्तिहरूलाई चाहिँ त्यस्ता खालका अपर्च्युनिटीहरू प्रदान गर्नुपर्छ। अब खालि अपर्च्युनिटी भन्नाले एउटा अब कुनै क्षेत्रमा होइन कि उहाँहरूलाई चाहिँ फन्डिङको हिसाबमा पनि र नो हाउको टेक्निकलको हिसाबमा पनि सहयोग गर्नुपर्छ र ताकि बल्ल चाहिँ हामीले चाहेको एउटा प्रस्परस नेपाल समृद्धि नेपाल चाहिँ हासिल गर्न सक्छौँ भन्ने नै हो। अब टुरिज्म मात्र होइन, अब युथहरू अब विभिन्न क्षेत्रमा छन्, अब पोलिटिक्समा छ, शिक्षा क्षेत्रमा छ। तर टुरिज्मको हिसाब गर्दाखेरि अब ठुलो एउटा हिस्सा ओगटेको छ युथले। निश्चय पनि अब यो नेपालको भोलि चाहिँ टुरिज्ममा क्यापलट गर्ने यिनै वर्कफोर्सहरू यो नै उस सेगमेन्ट हो। त्यही भएर अब उहाँहरूलाई चाहिँ राम्रो गाइडेन्स र नेपाल सरकारले सहकार्य गरेर उहाँहरूलाई वित्तीय सहयोग र टेक्निकल सहयोगहरू प्रदान गरेपछि बल्ल चाहिँ हामी चाहिँ अब फड्को मार्न सक्छौँ भन्ने हो। धन्यवाद विकल सर तपाईँलाई। म नन्दिनी म्याडमबाट आउन चाहन्छु। नन्दिनी म्याडमलाई कोभिड-19 पछि पर्यटन क्षेत्रलाई कसरी सफल बनाउन सकिन्छ? तपाईका विचारमा यो पेन्डेमिकलाई अवसरको रूपमा नेपाल पर्यटन क्षेत्रलाई एउटा मोडलको रूपमा विकास गर्नका लागि कस्तो सोच बनाउनु भएको छ?
एज अ तपाईँ त्यहाँको एउटा लिडर भएको हुनाले म यो क्वेसन गरेको। अनि त्यसका चुनौतीहरू के हुन सक्छन्? ओके, ल थ्याङ्क यू। Before I handle this question, पहिलो क्वेसनमा अलिकति I just want to supplement हाम्रो विकलजीले भनेको कुरा हैन, it was very factual। अब जस्तो च्यालेन्जेस त छ युथको लागि हैन, तर पनि अब हामीले कति वर्ष भइसक्यो सधैँ हामीले ब्रेन ड्रेनकै कुरा गर्दै थियौ है। हाम्रो जति पनि क्वालिफाइड युथहरू सबैले अपर्च्युनिटी पाउने साथै विदेशमा पढ्न जाने, विदेशमा काम गर्न जाने, मिडल इस्ट या यु गो टु अल द नेबरिङ कन्ट्री, सबै यति धेरै नेपाली वर्कफोर्स स्पेशली हस्पिटालिटी इन्डस्ट्रीमा तपाईँले पाउनुहुन्छ है। तर अहिले बिकज अफ कोभिड हामीले इन अ वे ब्रेन गेन पनि गर्छौँ अब। द्याट इज एन अपर्च्युनिटी फर फ्युचर, right? A lot of people are going to come back, so we are going to probably get the cream of the crowd. Our youth ko, they were going to learn after knowledge, after experience, the new technology, the new ways of marketing, service. So we our country actually we are going to gain that. So that is good, I know. And अब पर्यटन बोर्डको मेन उद्देश्य नै अब सबैलाई थाहा छ हाम्रो टु प्रमोट नेपाल एज अ भेरी युनिक डेस्टिनेसन ग्लोबली हैन। द्याट इज द ओभरआर्किङ गोल एनटिपी को। तर अहिले यो कोभिडको भएको बेलामा एन्ड पिपल आर रियली नट इन द मुड टु ट्राभल एन्ड यो रिकभर गर्न पनि इट इज गोइङ टु टेक क्वाइट अ लङ टाइम है। अब हामीले यो रिकभरी गर्दाखेरि पनि we were looking at पहिला domestic tourism, त्यसपछि one stop markets, त्यो भनेको यहाँबाट direct flights भएको, like you're looking at India, you're looking at Malaysia, Singapore and Thailand, you सबै neighboring countries, China of course है। and त्यसपछि long haul markets लाई हामीले टार्गेट गर्न सोचेको छु। तर पनि त्यो प्लान पनि अब अहिलेको हालको स्थिति हेर्दाखेरि हामीले हाम्रो प्लान्सहरु प्लानमै राख्न पर्यो अहिले हैन। we have to keep on focusing on that. The best that we can do right now is digital marketing मार्फत हामीले नेपाल, so that Nepal is always in top of the mind recall है। तर यो समयमा एनटिबीले कसरी हामीले आफ्नो टाइम ट्राई टु युज प्रोडक्टिभली तपाईलाई अघि सोध्नु भएको थियो न्यू टुरिज्म यो प्लेसेसको बारेमा के हुँदैछ भनेर, एन्ड हाउ डु यु प्लान टु इन्भल्भ द युथ। अब हाम्रो रिसर्च डिपार्टमेन्ट यो वर्षको बजेट हाम्रो अस्ति भर्खर पास भयो। हाम्रो मेन फोकस फर द फर्स्ट टाइम इन हिस्ट्री इज नट सो मच मार्केटिङ, बिकज देयर इज नट मच मार्केटिङ टु डु एट दिस पोइन्ट हैन। हाम्रो मेन फोकस इज a lot of research on Nepal, because hamro yati धेरै tourism products haru cha, there are only some of them which are in the market। अब त्यो ट्रेकिङ को भयो, तर नेपाल इज सो मच मोर देन माउन्टेन्स। मैले सधैँ भन्ने गरेको छु कि समटाइम्स नेपाल इज विक्टिम अफ अ भेरी स्ट्रङ ब्रान्ड विच इज माउन्ट एभरेस्ट। तपाईँले विदेशमा ओ नेपाल हो यो माउन्ट एभरेस्ट, उहाँहरूले के सोच्नुहुन्छ भने यो त सबै इट्स ओन्ली फर एडभेन्चर ट्रेकिङ होइन, फर यङ पिपल भनेर। तर हाम्रो कल्चर, आवर नेचर, आवर ट्रेडिसन्स यति धेरै प्रडक्ट्स वी हेभ, तर दे आर अनट्याप्ड। सो अहिले यो इन दिस इन्टरभिनिङ टाइम एनटिबीले focus garera, we are going to really come up with we are going to study new tourism products and ekdamai modernize garera GIS system use garera we are really going to make it ready for the government to take up, build infrastructure there, and then automatically the private sector will come। अब यसमा पनि अब यो स्टडीजहरु गर्दाखेरि अहिले there are so many students who are doing tourism पढ्नु भइरहेछ, they are doing the research, they are doing hotel management, so we can use these as volunteers in data collection ma। I mean there are so many things। मैले अघि पनि तपाईलाई भनेको थिएँ हामीले we have अब UNDP ले पनि first time tourism को लागि they have given certain amount of funding हैन, यो ट्रेनिङ को लागि र अलिकति employment create गर्ने। अब what are we going to do with that money? ठुलो amount होइन, तर it is a beginning। अब हामीले यो basically यो tourism we are going to do mountain cleaning, tourism sites clean up, so we are trying to use the time as practically as possible। Above your pandemic pachi, the big question is when and how people are going to travel। The whole travel world has changed today। The new normal is going to become oh, Nepal is so beautiful, China has this, US has that। The tourism product first they are going to see how safe it is to go there हैन। त्यसमा त्यो countryमा कस्तो खाले health, hygiene or sanitation protocols are in place, that is going to be the deciding factor। Okay, so that is why मैडमले एउटा कुरा उठाउनु भयो। मैले तपाईले एउटा यो शॉर्ट टर्म र लङ टर्म को टुरिज्म परमिटको लागि कुरा गर्नु भएको थियो। तपाईलाई मैले सानो उदाहरण भन्छु। चाइनाले डोमेस्टिक टुरिज्मलाई बुस्ट गरेर आफ्नो इकोनोमिक चाहिँ ग्रोथ गर्न खोजिरहेको छ।
त्यो उनीहरूको एउटा मेरुदण्ड पनि हुनुभयो इकोनोमिक बुस्ट गर्नको लागि। त्यस्तै गरेर नेपालमा पनि पर्यटन क्षेत्रलाई रिकभर गर्नको लागि चाइनाबाट हामीले के सिक्न सक्छौँ? तर नेपालमा त तपाईँको डोमेस्टिक टुरिज्म खासै प्रायोरिटी दिएको देखिँदैन नि म्याडम, होइन? यसलाई यो डोमेस्टिक टुरिज्मलाई चाहिँ हामीले कसरी प्रमोट गर्न सक्छौँ, यसलाई अलिक क्लियर पारिदिनु न। हुन्छ ल। र त्यही त हामीले अब रिकभरीमा हेर्दाखेरि होइन, वी हेभ टु लुक एट द डोमेस्टिक टुरिज्म फर्स्ट। अब तपाईँले हाम्रो छिमेकी राष्ट्रहरू हेर्दाखेरि इन्डिया, चाइना, थाइल्यान्ड, उहाँहरूको मेजर मार्केट नै डोमेस्टिक मार्केट हो होइन। दिस कन्ट्रिज जस्तो वास्तै यहाँ नर्थबाट साउथ जाँदाखेरि अर्को कन्ट्री गए जस्तै हुन्छ होइन। त्यस्तै गरेर हामीले वर्षबाट एनटिबीले हामीले प्रत्येक वर्ष हामीले यो इस्टर्न टुरिज्म मार्ट, वेस्टर्न टुरिज्म मार्ट गरिदियो होइन, फर क्रिस क्रस। एन्ड हामीले जस्तो कि इस्टमा गर्दाखेरि हामीले वेस्टको युज टु ब्रिङ द ट्राभल ट्रेड एन्ड द होटेलियर्सहरू उहाँहरूले आएर अब त्यो एनटिबीले गरेको मेलामा आफ्नो प्रडक्टहरू दिस टु सर प्रमोट एन्ड वाइसी वर्सा। त्यो अस्तिको के अरे बजेटमा पनि हामीले वी ह्याड सजेस्टेड टु द गभर्मेन्ट, विच वी आर भेरी ह्याप्पी टु सी गभर्मेन्टले त्यो आइडिया दे टुक इट अप, एलटिसीको लिभ ट्राभल कन्सेसन होइन। प्रत्येक के अरे गभर्मेन्ट एजेन्सिज और बिग अर्गनाइजेसन्सले आफ्नो स्टाफलाई अनिवार्य 10 दिनको बिदा दिएर एन्ड उहाँहरूले दे हेभ टु गो टु सर्टन पार्ट अफ नेपाल विथ देयर फ्यामिली। सो all that is tourism. Tourism is basically going to a separate place, spending some money है। so अहिले हाम्रो फोकस पनि डोमेस्टिक टुरिज्मलाई नै बढाउन छ है, बिकज अहिले तुरुन्तै बाहिरबाट हाम्रो नेबरिङ कन्ट्रिज, रिजनल मार्केट्स या लङ हल मार्केट्सबाट फर द नेक्स्ट फ्यू मन्थ्स और मेबी प्रोबेबली अनफोर्चुनेटली मेबी अ इयर वी क्यानट लुक एट बिग नम्बर्स है। सो obviously China is a big country, they do bigger things in a smaller way. Our focus is very much on domestic tourism also. थ्याङ्क यू म्याडम। म अब विकल्प सर जान चाहन्छु। विकल्प सर सुन्नु भएको छ नि? हजुर सुनेछ। वैदेशिक रोजगारमा रहेका युवाहरूलाई स्थानीय पर्यटनको विकासमा के कसरी लगानीको लागि परिचालन गर्न सकिन्छ? किनभने अहिले त धेरै विदेशबाट नेपाल आउनु भएको छ नि त, कोही स्किल हुनुहुन्छ, कोही नन स्किल मेन पावरहरू हुनुहुन्छ। जो स्किल भएका मेन पावरहरूलाई हामीले उनीहरूलाई कसरी स्थानीय पर्यटन क्षेत्रमा उनीहरूलाई हामीले इन्भल्भ गर्न सक्छौँ? निश्चय पनि अब धेरै जस्तो अब विदेशमा कार्यरत नेपाली दाजुभाइ दिदीबहिनीहरू अहिले विशेष परिस्थितिमा नेपाल फर्केको अवस्था छ। अब विदेशमा अब अहिलेको विषम परिस्थितिमा रोजगार गुमाएको अवस्था र जान नसक्ने भएको भएर नेपाल फर्केको अवस्थामा अब लगभग अब 4-5 महिना करिबन भइसकेको होला, कोही फर्किने क्रममा छ, कोही चाहिँ अब फर्किँदै हुनुहुन्छ। अब त्यसलाई चाहिँ अब नेपाल विशेष गरी अब योमा अब गभर्मेन्ट र प्राइभेट सेक्टरकै मुख्य भूमिका हुन्छ। अब गभर्मेन्टले एउटा पोलिसी ल्याउने हो, पोलिसी चाहिँ अब लामान्वित हुने व्यवसायी पनि र जसले रोजगार सिर्जना गर्छ र जो कामको अपर्च्युनिटीको खोजी गर्छ उहाँहरूलाई लाभ हुने खालको, दुवैलाई लाभ हुने खालको त्यस्तो खालको पोलिसी ल्यायो भने अलिकति सक्सेस होला र त्योमा चाहिँ अब दुईटाले बेनिफिट हुने खालको। र विशेष गरी अब अहिले अघि नन्दिनी म्याडमले भन्नुभयो अब पहिला हामीले ब्रेन ड्रेनको कुरा गर्थ्यौँ होइन। अब ब्रेन गेनको कुरा छ र ब्रेन गेन भने पनि अब अहिलेको विषम परिस्थितिमा रोजगार तत्काल दिने अवस्था पनि छैन यो हाम्रो। र त्यही भएर अब राइट मेन राइट प्लेस भन्ने अवधारणाहरू ल्याएर अब पहिला त अब धेरै कुराहरू छ। अब त्यस्ता खालकाहरू अब विशेष गरी अब यो उद्योग धन्दाहरूले प्रतिष्ठानले पनि अब टुरिज्म वा जुनी उसले पनि अब त्यस्ताहरूलाई चाहिँ अब सर्वप्रथम अब अपर्च्युनिटी दिनुपर्छ। किनभने यो चाहिँ अब अलिकति व्यवसायहरूलाई पनि राम्रो मौका हो, किनभने उहाँहरू फर्किनेवाला थिएन होइन। 20औं वर्ष काम गरेको वा भनौँ 10औं 5औं वर्ष चाहिँ उहाँहरूले अब त्यहाँको भनौँ न सिप ज्ञान लिएर खालि चाहिँ नेपालमा रेमिटेन्स मात्र पठाएको होइन, अहिले त उहाँहरू ज्ञान र स्किल लिएर आउँदै हुन्छ नेपालमा। त्यो स्किललाई अब यहीँ अब कुनै यहाँ भनौँ न यहाँ त्यो सिप दिने हो भने अब लाखौँ रुपियाँ खर्च हुनुहुन्थ्यो, गर्नुपर्ने स्थिति थियो। त्यो सिप लिएर नेपालमा आयो र त्यो सिपलाई चाहिँ अधिकतम चाहिँ नेपालमा प्रयोग र यहाँ चाहिँ अवसर दिनुपर्छ। अवसर बिना फेरि उहाँहरू फेरि नैराश्य भएर फेरि विदेश पलायन हुने सोच
फेरि विदेशी जाने सोच भयो भने त आखिरमा यो क्रम चाहिँ चलिरहेको छ यो हैन। फेरि अब यस्तै अब भवितव्य उस हुने अनि फेरि नेपाल फर्किने, अब केही वर्ष रेस्ट गर्ने अनि फेरि फर्किने गरेर यो हुँदैन है। यो त्यही भएर उहाँलाई चाहिँ नेपालमा चाहिँ एउटा अपर्च्युनिटी दिनुपर्छ। त्यसको लागि अब उद्योग प्रतिष्ठानले पनि अब सबभन्दा पहिला चाहिँ अब अलिकति चाहिँ अब उहाँहरूलाई चाहिँ अब सम्बन्धित ठाउँहरूमा अपर्च्युनिटी आफ्नो विशेष गरी अब टुरिज्म क्षेत्रमा पनि विशेष गरी अब होटल सेक्टरको कुरा गर्दाखेरि अब होटलमा अब म्यानेजरल स्किल भयो, विशेष गरी अब कुकरी भयो हैन, बेकरीहरू भयो, अब एचआरहरू भयो हैन, त्यो ठुलोको लागि थियो। र सबभन्दा पहिला इन्जिनियरिङ डिपार्टमेन्ट भयो, प्लम्बर पनि अब हामीले चाहिँ अब पुरा यहाँ भारतीयहरू पनि युज गर्नु पर्थ्यो होटलको टोटल इन्जिनियरिङ भनौँ न युज गर्नलाई। अहिले त त्यो टेक्निकल ज्ञानहरू लिएर आएको उहाँहरू चाहिँ अब 5 स्टार होटलहरूमा लामो समयसम्म काम गरेको व्यक्तित्वहरू आउनुहुन्छ। निश्चय पनि त्यहाँहरूलाई चाहिँ एउटा पिन पोइन्ट गरेर को त्यस्तो हुनुहुन्छ भनेर एउटा चाहिँ अब गरेर उहाँहरूलाई चाहिँ त्यस्तो ठाउँहरूमा अब खोजेर पनि अब प्लेसमेन्ट गर्न सक्यो भने राम्रो हुन्छ। र अब उहाँहरूलाई पनि अब एउटा कुराले अब कुनै अब अध्यापन गराउने टेक्निकल स्कुलहरूमा उहाँहरू अब नेपालमा पहिला अब सिटिभिटी जस्ता धेरै अब अध्यापन भनौँ उस स्किल डेभलपमेन्ट एउटा इन्स्टिट्युटहरू थियो, त्यहाँ पनि अब त्यस्ता खालका अब प्रशिक्षकहरू खासै उस थिएन। तर त्यस्ताहरूमा पनि अब एउटा भनौँ न अब इन्डस्ट्रियल ट्रेनिङ गराउने खालका त्यो लामो समय 20औं वर्ष 30औं वर्ष चाहिँ अब कुवेतमा दुबईमा चाहिँ 5 स्टार होटलमा सेफ गरेर हेड सेफ भएर हैन काम गरेको व्यक्तिहरूले त राम्रोसँग चाहिँ अभ्यास गराउन सक्छ। त्यहाँ पनि कोही चाहिँ एकाडेमिक पनि गराउन सक्छ, कोही चाहिँ अब होटलहरूमा चाहिँ अब फुल टाइम काम पनि गर्न सक्छ। त्यही भएर अब त्यस्ता खालकोलाई चाहिँ अब हामीले गर्नुपर्छ। र सबभन्दा पहिला अब हामीले चाहिँ अब कोही चाहिँ बिजनेसै गर्न खोज्छ भने पनि उहाँहरूलाई चाहिँ अपर्च्युनिटी अब त्यस्ता खालको फन्डिङको आवश्यकता पर्छ। फन्डिङ भयो अब त्यस्ता चिजहरू पनि नेपालको अब अरूभन्दा पनि अब नीति नियम के छ त्यति जानेको हुँदैन, त्यसलाई पनि अब उहाँहरूलाई चाहिँ अब जानकारी गराउनु पर्ने हुन्छ। विशेष गरी अब स्थानीय तहमा अब स्थानीय तहले के गर्नु पर्यो भने हाम्रो गाउँमा र स्थानीय निकायमा कुन कुन देशबाट कस्तो कस्ता सिप खालका व्यक्तिहरू फर्केर आएका छन् त भन्दाखेरि उहाँहरूलाई चाहिँ एउटा चाहिँ अब रेकर्डेड एउटा उस गर्नु पर्यो। त्यहाँ उहाँले चाहिँ अब त्यस्ता खालका अब भनौँ न अब ठुल्ठुलो अब त्यस्तोहरूमा वान्टेडहरू आउँछ, नेपाल सरकारबाट नै आउँछ, उहाँहरूलाई चाहिँ त्यो त्यसको चाहिँ ब्रिजिङ गर्नुपर्ने देखिन्छ। किनभने सबै चाहिँ अब इन्फर्मेसन उहाँहरूसँग हुन्न र अपर्च्युनिटी पनि अब रेकमेन्डेसन गर्ने स्थानीय तहले ब्रिजिङ गरिदिने खालका त्यस्ता खालका गऱ्यो भने अब अलिकति त्यो अब हामीले चाहिँ अब त्यो ब्रेन ड्रेन भन्दा पनि अब एउटा गेन गर्न सक्छौँ कि उहाँहरूको अब सिप र उस चाहिँ अब दक्षता हामीले नेपालमै चाहिँ उस गर्न सके। किनभने त्यही विदेशीलाई ल्याएर नेपालमा चाहिँ ट्रेनिङ गराउन लाग्यो भने धेरै खर्च हुन्छ। तर त्यही सिप र दक्षता ल्याएर त्यही नेपाली आछ नेपालमै गर्छु भनेर फर्केर आछ भने उहाँहरूलाई वाइनट उहाँहरूलाई अपर्च्युनिटी दियो भने त्यहीँबाट चाहिँ मल्टिपल चाहिँ उहाँहरूले चाहिँ अरू अब हन्ड्रेड्स अफ नेप्लिजलाई चाहिँ उहाँहरूले ट्रेनिङ र उहाँहरूलाई चाहिँ त्यो उहाँको सिप र दक्षता चाहिँ ट्रान्सफर्मेसन गर्न सक्छ। त्यतातिर गयो भने चाहिँ अब हामीले चाहिँ अलिकति उहाँहरूको सिप र दक्षताबाट गेन गर्न सक्छ कि भन्ने हो। र निश्चय पनि अब उहाँहरूलाई फन्डिङ भयो र अब अलिकति नेपालको अब पोलिसीहरू अब बिजनेस गर्दाखेरि अलिकति झमेलाहरू हुन्छ हैन, त्यसलाई पनि अब अलिकति सरलीकृत गर्ने र त्यस्ता खालका योजनाहरू र स्थानीय तहहरूले चाहिँ अब अलिकति उहाँहरूको अब त्यो एउटा चाहिँ रेकर्डेड गर्नुपर्छ आफ्नो ठाउँ स्थानीय तहमा अब कहाँ कताबाट आछन् र अब अपर्च्युनिटी आयो भने उहाँहरूलाई चाहिँ अब इन्फर्मेसन दिने, नेपालको अरू भनौँ न सम्बन्धित मन्त्रालयहरू वा सम्बन्धित अब भनौँ न रोजगार प्रदान गर्ने संस्थाहरूसँग उहाँहरूले पनि लबिङ गर्ने त्यस्ता गऱ्यो भने अलि चाहिँ अब उस हुन्छ अपर्च्युनिटी हैन। फेरि उहाँहरूलाई सबै थाहा हुन्न त्यो छ। र अब सबभन्दा पहिला चाहिँ अब हामीले चाहिँ अब युथहरूलाई चाहिँ अब अलिकति मोबिलाइज गराउनुपर्छ हैन। युथहरूलाई अब किनभने अब नेपालमा अब टुरिज्म इन्डस्ट्रीमा चाहिँ अब विशेष गरी आफ्टर 18 चाहिँ धेरै अब कोही पढ्दै एक टाइम पढ्ने एक टाइम चाहिँ होटल र भनौँ कुनै टुरिज्म गाइड गर्ने ट्रेकिङ गाइड गर्ने, अफ टाइम अब कुनै अब सिजनमा अब ट्रेकिङ गाइड गर्ने, अफ सिजनमा उहाँहरू पढाइ सँगसँगै लग्ने त्यस्ताहरू पनि छन् हैन। उहाँहरूलाई चाहिँ अब अहिलेको विषम परिस्थितिमा चाहिँ अलिकति अब अहिले आम्दानी र भनौँ न त्यो अब त्यो नभएको अवस्थामा उहाँहरूलाई चाहिँ कसरी चाहिँ अब रिटेन गर्ने त्यस्ता खालको पोलिसीहरू ल्यायो भने अब अलिकति यो यहाँबाट चाहिँ अब अलिकति स्खलित हुन्न कि भन्ने हाम्रो धारणा हो। तर यसमा चाहिँ अब सर्वप्रथम अब फ्रन्ट लाइनमा नेपाल सरकारले कार्यक्रमहरू ल्याउँदाखेरि युथलाई बढी खालका
किनभने अब युथ त एकदम अब कुनै देशमा युथ धेरै हुनु भनेको अब एउटा एसेट्स हो हैन। अब त्यो भएर त्यसलाई चाहिँ राम्रोसँग चाहिँ अब त्यसलाई ल्याएर चाहिँ पोलिसीहरू पनि त्यही अनुसारका केही समयको लागि नेपाल सरकारले अब भनौँ न त्यस्ता खालको युथ डेभलपमेन्ट खालका कार्ययोजनाहरू ल्याएपछि अब बल्ल चाहिँ उहाँहरूलाई इन्गेज गराउन सकिन्छ भन्ने धारणा राख्दछु। धन्यवाद। तपाईँले भन्नु खोज्नु भएको चाहिँ स्थानीय निकायले युथहरूको उनीहरूको स्किलको बारेमा उनीहरूले चाहिँ रिसर्च गरेर जुन स्किल छ त्यो स्किल अनुसार चाहिँ गभर्मेन्टले एउटा पोलिसी बनाएर उनीहरूलाई चाहिँ नेपालमै रोजगार अथवा उनीहरूलाई चाहिँ इन्टरप्रेनर सम्बन्धी भोकेसनल अथवा प्रोफेसनल स्किल सम्बन्धी चाहिँ तिर लिएर गइयो भने चाहिँ त्यस्तो युवाहरू जो विदेशबाट आउनुभएको अथवा नेपालमै हुनुभएका युवाहरू चाहिँ नेपालमै बसेर केही गर्न सकिन्छ भनेर भन्नुभएको होइन त हरेक सेक्टरमा रहेर। हजुर, किनभने सबभन्दा ग्राउन्ड लेभल हाम्रो लोकल भनौँ न अब सरकारै हो, स्थानीय सरकार हैन। अब त्यहाँदेखि वडासम्म टोलसम्म आउँछ उहाँहरूको भनौँ न त्यो भएर अब सङ्घीय सरकारले पनि अब आखिरमा जिम्मा चाहिँ अब लोकल लेभलमै मोबिलाइज गर्छ। त्यही भएर लोकलको चाहिँ एकदम चाहिँ स्थानीय तह वडा अध्यक्ष वा त्यहाँको सदस्य वा त्यहाँको टोलको वा उसको चाहिँ त्यहाँ एकदम त्यस्ता खालका त्यो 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 पकेटसम्म चाहिँ जानुपर्छ इन्फर्मेसनहरू भन्ने हो। हजुर, यसमा मालिक आर यु डन? या युथ गरेको प्रयासहरू अब टुरिज्म बोर्ड स्थापना भएकै नै 20 वर्षभन्दा बढी भइसक्यो होइन। र हामीले सधैँ यो इन्टर्न्सहरूलाई स्पेसली होटल म्यानेजमेन्ट पढ्ने इन्टर्न्सहरू टुरिज्म स्टडिज गर्ने इन्टर्न्सलाई हामीले इन्टेक प्रत्येक वर्ष गर्छौँ एन्ड उहाँहरूलाई डिपार्टमेन्ट राखेर वी अलवेज ट्राई टु इम्पार्ट होइन द टुरिज्म यो नेपाल टुरिज्म बोर्डको वर्किङ स्टाइल एन्ड द्याट इज एक्चुली भेरी गुड प्लेटफर्म फर देम बिकज एन्ट्रीमा हुँदाखेरि उहाँहरूको इभन द कन्ट्याक्ट्स पनि बढ्छ एन्ड दे आर सो एक्सलेन्ट। म आफै यति सरप्राइज हुन्छु द क्वालिटी अफ आवर युथ टुडे वेदर इट इज बोइज अर गर्ल्स दे आर ग्लोबल स्ट्यान्डर्ड्स साँच्चै नै है बिकज वी वर्क विथ देम अल द टाइम सो त्यो वी एन्करेज अल द टाइम। अहिले आज भोलि अब यो लकडाउनहरू भएर स्पेसली अब कलेजेसहरू बन्द भएर आएको छैन, अदरवाइज युजली एनटिबीमा सधैँ देयर इज अ सेट अफ स्टुडेन्ट्स इन्टर्नसिपको लागि है। त्यसको बाहेक आई थिङ्क 2018 मा हामीले एउटा टुरिज्म उद्यमी क्याम्प हामीले चलाएको थियो। त्यसमा ग्लोबल नेसन वाइड हामीले कम्पिटिसन गरेर अल यङ एन्टरप्रेन्योर्स होइन 25 years सम्मको we ask them for their business plans tourism related होइन, whether it is social media, whether it is to do with food, whether it's a travel agency, जुनै पनि idea but has to be directly related to tourism। and हाम्रो धेरै एन्ट्रिजहरू नेपालभरिको आएको थियो and we work with a professional company and त्यहाँबाट top 40 लाई हामीले लगेर पोखरामा एक हप्ताको बुट क्याम्प गराएको थियो where they were given full उहाँहरूको आइडियालाई फ्लेश आउट भन्छ नि, उहाँहरूको आइडियालाई डेभलप गरेर the professionals and this Mamar Pokhrako, our Pickle Jurupani, I mean the whole team in Pokhara, our NTB office, they were also very active. And last more, the top 20 sets of the groups, and the top groups lay after ideas the me crystallized Gorera, Hamile, we had done a pitch day in Kathmandu. Marco idea it was ready to take off. I know this more Hamile the top 20 lie Hamile Kathmandu many or pitch day Gorera. Bankers and top travel trade companies would like Bulaira in case if they're interested in investing money. Angel investors would like invite and it was extremely successful and we were really surprised to see how forward and how fantastic our youth are. You know, Nepal has great potential in the future if all these people really stay back and work for the country. And त्यही दिन त्यो गर्दाखेरि पनि उहाँहरूले कतिले त 2-4 कम्पनी इन्भेस्टर्सहरु पनि पाउनुभयो है। and I'm so proud to say that 2 of the companies एउटा UNESCO best startup award जित्यो है, that is it's called Dulva भन्ने company and our company recently they won a award from Indian Embassy as one of the best young startups भनेर। so in this way NTB ले पनि we are really trying to encourage youth especially in the tourism sector to bring that quality
and that the skills that they have learned, right? So त्यो छ अब त्यसको अलावा मैले अस्ति भने अब यो interim period मा where we cannot do much marketing. One is हाम्रो अब यो product development मा put especially new potential places को हाम्रो पूरा research हुँदैछ, and we are going to do very intensive research. Like हाम्रो अब new CEO उहाँको he's एकदमै very well known in his research background, त्यसले गर्दा it will be very scientifically done, right? अर्को हामीले what we are also talking is जस्तो हामीले GIZ Germany, त्यस्तै गरेर CBI Netherlands, यस्तो international organizationसँग मिलेर उहाँहरूले they are going to do training webinar trainingहरू for the youth, especially the youth in the travel trade sector को लागि हामीले coordinate गर्दैछौँ. And just last week I was writing यो GIZ सँग correspondence गर्दै थिएँ. So what we decided is अब हाम्रो webinar गर्दाखेरि पनि only 20-30 जनाले मात्रै सिक्छ. So we have requested तपाईले training for trainers गरिदिनुस् है, and त्यो गर्दाखेरि we will involve everybody from all the provinces, and त्यसले गर्दा ripple effect ले so many people and so many youth will benefit from that, हैन? So NTB ले पनि we are really trying our best to see how we can use this time very productively, and especially youth and women, त्यो totally हाम्रो focus मा छ. Thank you. धन्यवाद म्याडम. हटा म आउन चाहे फेरि हामीले कस्तो खाले त्यो टुरिज्म ब्रान्ड बनाउन खोजेको त म्याडम? जस्तै तपाईको अब कृषिलाई पर्यटनको अङ्ग बनाउन नसक्ने हो भने दिगो पर्यटनको आधारशिला तयार हुन नसक्ला. हामीले ब्रान्डिङ गर्न चाहेको पर्यटन कुन हो? जस्तै अब कुन सेक्टरलाई हामीले बढी फोकस गर्यो भने नेपालको इकोनोमिक्स हामीले बुस्ट गर्न सक्छौं. अहिले नै पहिचान गर्न सकिएन भने पर्यटनको पूर्वाधार गरेको लगानी खेर जान पनि सक्छ नि त म्याडम. त्यो कुनै एउटा स्पेसिफिकलाई टार्गेट गर्न सक्यो भने हामी त्यो ठाउँमा पुग्न सक्छ कि सक्दैनौं म्याडम? Okay, that's doing the big. Thank you so much. That's a very important question, right? र अब मैले अघि नै भने हैन, नेपाल भन्ने साथै तपाईको के सधैँ you always feel it is for mountaineering, trekking, हैन, adventure activities को लागि त्यो that is हाम्रो लागि, because as long as you talk of adventure activities we are the top, okay? Nobody can compete. तर त्यही हाम्रो लागि एउटा ठुलो weakness पनि हो, किनभने because हाम्रो the market automatically narrow भयो के, and हाम्रो NTB को main challenge is we really want to establish Nepal as a country for so many different activities, है? अहिलेको सन्दर्भमा अब यो travel खोल्ने साथै the adventure people, the trekkers, the mountaineers, उहाँहरु त सुरु आइहाल्नुहुन्छ, उहाँहरुलाई बोलाउनै पर्दैन. They will be dying to come back to Nepal. There is no thing. So what we need to do is हाम्रो challenge is to get different segments of people who are interested in different activities, हैन? अब त्यो मैले भन्दाखेरि अहिलेको the psyche in the whole world is actually they are totally in depression. Right? It's a very negative. You look at all of us, I mean, I'm going to look at the travel trade, because he will be able to really express this better, right? I live business China, income China, rentals dina poryo, stuff like tirna poryo. I mean, there is so much negative. I mean, everything is so negative right now. So and that is the state the whole world. Tele गर्दाखेरि भोलिको पर्यटक उले पहिला हेर्छ कि number 1 मेरो यो म जाने ठाउँ सेफ छ कि छैन, मलाई कोभिड लाग्छ कि लाग्दैन, will I get infected or not? So हाम्रो protocols are in place. Second very important thing is the mental thing, okay, the mental and emotional, what is called wellness tourism, हैन? होलीको ट्रेन्ड नै अब हामीले नेपालले अब positioning गर्दाखेरि हामीले come for the mountains भन्नै पर्दैन, people know it, that's like gone, okay? We have to focus on wellness tourism, that Nepal is the place where you can rejuvenate yourself in body, mind and soul. Actually last month नै मैले एउटा global list webinar भने उहाँहरुले नेपाललाई invite गरेको थियो. I was luckily one of the speakers, and the main focus was यो wellness tourism, कि भोलि गएर why is Nepal better than other countries to offer this? We have so many advantages because of course we have birthplace of Lord Buddha bhayo, and we have everything, let's say, our culture, our nature, the people, and of course the mountains. त्यसले गर्दाखेरि हामीले एउटा segment भन्दा पनि we have to look at various segments, हैन? We have to also say that Nepal is very safe for families. अब अस्ति भर्खर I'm sure you must have read in the media, यो लुक्लामा एउटा one family from Ireland, they stayed 2-3 months the whole lockdown. अस्ति NTB मा भेट्न आएको थियो, and they have become our biggest ambassadors. उहाँहरुको एउटा छोरी 9 वर्षको थियो, एउटा छोरो 2 वर्षको, and they were so healthy, and
they have become like global. YouTube ko ta waharu ta ekdamai, they have become like stars aile, because people could not believe that family gaera yesto height ma gaera COVID ko bela ma yesto safe, and they could stay so nicely manera. So that's why hamile Nepal la aile position gardakeri it has to be a place where you will be healthy in mind, body and soul. So that has to be the message. धन्यवाद म्याडम, Okay. जुन इन्फर्मेसन दिनुभयो, धेरै सान्दर्भिक कुराहरू गर्नुभयो। म त्यस्तै गरी अब फेरि म विकल सर भटाउन चाहन्छु। विकल सरलाई मेरो क्वेसन छ, पर्यटन क्षेत्र भनेको सबैभन्दा धेरै आर्थिक रूपमा कन्ट्रिब्युसन गर्ने ठाउँ हो। टुरिज्म रिकभर गर्नको लागि सरकारले कस्तो रोल प्ले गर्न सक्छ र होटल रेस्टुरेन्टहरूले डोमेस्टिक ट्राभलहरूलाई इन्करेजको लागि कस्तो रोल प्ले गर्यो भने हामी केही यो पेन्डेमिकको समयमा इकोनोमिक रूपमा चाहिँ हामी अलि अगाडि बढ्न सक्छौँ। अब अहिलेको अब कोभिडको समयमा अब पोस्ट कोभिडको कुरा गर्दैछौँ। अब नेपाल सरकारले पनि अब अघि देश दर्शन भन्ने कार्यक्रम ल्याएको छ। अब त्यसको कार्यविधि बन्दै होला। अब त्यो त विगत लामो समयदेखि अब व्यवसायहरूले उठाउँदै आएको। त्यो भोलि अब त्यस्तो खालको कार्यक्रम अब कुनै कर्पोरेट हाउसले पनि गर्छ भन्ने लाग्छ। त्यो भएपछि निश्चय पनि अब नेपालमा डोमेस्टिक टुरिज्मको एकफोर्टको मार्ने हामीले सम्भावना देखाएको छौँ। किनभने आजकल अब ठुल्ठुलो कर्पोरेट हाउसले पनि अब इन्सेन्टिभहरू दिनेमा एउटा चाहिँ अब इन्सेन्टिभ अब एउटा हलिडे प्याकेजहरू जस्तो वा केहीमा त्यस्तो दियो भने अब ब्याङ्कहरूको हुन्छ र ठुल्ठुलो कर्पोरेट हाउसहरूको त्यसलाई चाहिँ अब यो टुर एन्ड ट्राभल सम्बन्धी डोमेस्टिकमा त्यो दिने एउटा चाहिँ अब यो कल्चर डेभलप गर्यो भने निश्चय पनि भोलिको नेपालको डोमेस्टिक टुरिज्म चाहिँ एउटा ठुलो फड्को मार्छ र त्यसलाई अब निश्चय पनि अब नेपाल सरकारले अब त्यस्ता खालका प्रदान गर्ने कर्पोरेट हाउसहरू वा संस्थाहरू उद्योग धन्दालाई चाहिँ अब अलिकति विशेष खालको पुरस्कृत गर्ने खालका योजनाहरू ल्याएपछि वा भनौँ न ट्याक्सहरूमा उस गर्ने होइन डिडक्सन गर्ने खालका त्यस्ताहरू त्यो ल्यायो भने अब निश्चय पनि एक हातबाट दिने अर्कोबाट भनौँ न बिजनेस उस गर्ने हो र त्यो गर्दाखेरि राम्रो हुन्छ भन्ने लाग्छ। र अब यसमा अब खालि सरकारले पोलिसी ल्याएर मात्र हुन्न, यसमा चाहिँ अब फोर फ्रन्टमा व्यवसायहरू आउनुपर्छ। व्यवसाय पनि अब सिन्सियरली अगाडि आउनु पर्यो, किनभने आफूले दिन सक्ने सधैँ अब यो विषम परिस्थितिमा अब पहिले कमाउने भन्दा पनि अहिले चाहिँ यो रिगेन गर्नलाई व्यवसायले पनि अब कसरी सरकारसँग हातेमालो गर्ने र अहिले त कमाउने भन्ने छैन केही समयको लागि र अब होइन टु स्टे अफ्लोट अब केही भनौँ न त्यसलाई चाहिँ अब अलिकति एउटा मोमेन्टमको राख्नलाई अब सरकारसँग हातेमालो गरेर त्यस्तो कार्यक्रमहरूमा आबद्ध भयो देखिन्छ। अब त्यस्तै अब अहिले अब एउटा प्याकेजेसहरू चाहिँ अब भनौँ न त्यस्तो ल्याउने र जस्तै अब बेलायतको कुरा गरौँ, अब बेलायत त अब ठुलो देश भयो, त्यहाँ अब अहिले कुनै विकडेजहरूमा अब सरकारले अब कुनै रेस्टुरेन्टहरूमा खान गएमा अब पर पर्सन 10 पाउन्ड चाहिँ अब गभर्मेन्टले तिर्दिन्छ होइन। भनौँ नेपाल हामीले त्यो एक्सपेक्ट त गरे आएनौँ, तर भोलि अब भनौँ न अब अहिले चाहिँ अब विशेष गरी रेस्टुरेन्ट होटलहरूमा अब विशेष गरी अब अहिले अब ट्याक्सको कुराहरू छ। अब 13% भ्याट भन्ने छ, त्यो भ्याटलाई पनि अब विशेष गरी रेस्टुरेन्टहरूमा अलिकति अहिले रिकभरीको टाइममा सरकारले पनि अब अलिकति त्यो ट्याक्स रेटको अलिकति डिडक्ट गरेछिन्। अब त्यो बिजनेस रिभाइभ हुन्छ कि भन्दा हामीलाई चाहिँ अब खालि नेपालमा अब कुनै ठाउँमा गयो अब 13% भ्याट अनि अर्को सब्सिडी अर्को सर्भिस चार्ज गर्दाखेरि अब 23-24% नै एउटा चाहिँ ट्याक्स बर्डन छ यो खाने मान्छेलाई पनि। र त्यसले गर्दाखेरि अब सरकारले पनि अब पोलिसीगत रूपमा रेस्टुरेन्टहरूमा विशेष गरी अब किनभने अब कृषिलाई नै सपोर्ट गर्ने हो त्यो होइन, अन्तर्गत अब रेस्टुरेन्टले कृषिलाई नेपालको कृषिलाई ठुलो सपोर्ट गर्छ। अब अधिकतम अब यहाँ कति एभाइलेबल हुन्छ हुँदैन र त्यहाँबाट अब सरकारले अब त्यो ट्याक्स रेटहरू भ्याटहरू अब अलिकति रेस्टुरेन्ट क्षेत्रलाई अलिकति कम गर्न सके अनि विदेशी अब भनौँ न एल्कोहलिकहरूमा होइन कि अब अलिकति खानाहरूमा त्यो गर्न सके अलिकति रेस्टुरेन्टको बिजनेसहरू र भनौँ न यो टुरिज्महरू अलिकति बढ्न सक्छ कि भन्ने हो। त्यो डाइन आउट गर्ने कल्चरहरू बढ्न सक्छ। अब किनभने अब त्यो मैले युकेको गएर युकेको जस्तै गर्नुपर्छ भन्ने होइन, तर एउटा चाहिँ अब उस गर्ने
र अब यहाँ अब हामीले पनि अब होटलहरूले पनि त्यस्ता खालका प्याकेजहरू र ट्रान्सपोर्ट अर्गनाइजरले पनि अब त्यस्ता खालका सहुलियत खालका प्याकेजहरू ल्याउन सके राम्रो हुन्छ। र अब चाहिँ अहिले पोखरामा पनि अब धेरै चाहिँ अब स्ट्यान्डर्ड टुरिस्टहरू छ अहिले पनि, विशेष गरी अब 40-50 मुलुकका, उहाँहरू पनि राम्रो मेसेज गएको छ। मैले अघि अब नन्दिनी म्याडमको लाइन जोडेँ, उहाँहरू पनि अब एउटा अस्ति नेपाल सरकारले अब एउटा भिजाको अब डिसेम्बर 15 सम्म एउटा गर्ने एउटा प्रावधानले गर्दाखेरि उहाँहरू पनि खुसी हुनुहुन्छ। त्यसको लागि अब नेपाल टुरिज्म बोर्डले नि धेरै लबी गरेको थियो, त्यसलाई पनि अब उहाँहरूले चाहिँ अब धन्यवाद दिनुभएको छ। र एउटा चाहिँ राम्रो मेसेज जान्छ अहिले चाहिँ। अब एउटा चाहिँ अब एउटा हामीले एम्बेसडरको रूपमा यो कोभिडको बेलामा नेपालमा बसेर इन्फर्मेसनहरू दिने, वी आर सेफ भन्ने खालका। र अहिले चाहिँ अब नेपाल टुरिज्ममा रिक्तता भएको बेलामा उहाँहरू चाहिँ एउटा अलिकति अब टुरिज्मलाई चलायमान बनाउनलाई एउटा थोरै उहाँहरूले केही कन्ट्रिब्युसन गरेको छ। 4-5 महिना 6 महिना केही हुन्छ कि भन्ने हिसाबले त्यो पनि अब गभर्मेन्टले चाहिँ अब राम्रै भनौँ न, होम मिनिस्टरले, डिपार्टमेन्ट अफ इमिग्रेसन, नेपाल टुरिज्म बोर्डको थ्रुबाट लबिङ गरेर त्यो चाहिँ राम्रो कुरा चाहिँ आएको छ। त्यो चाहिँ अब हामीले चाहिँ एउटा मानवीयको हिसाबले पनि एउटा अब निर्णय गऱ्यौँ, त्यो पनि राम्रो छ। र यहाँले भन्नुभएको चाहिँ अब एउटा मैले नेपालमा के देख्छु भने अब यो हाम्रो कोभिड आउनुभन्दा पहिला ठुलो मात्रामा चाहिँ नेपालीहरू विदेशमा जाने प्रचलन थियो। करिब अब भनौँ न 40देखि 50-60 अरब चाहिँ नेपालको, अब विदेशीले यहाँ नेपालमा आएर खर्च गर्ने भन्दा नेपालीले बाहिर विदेशमा गएर खर्च गर्ने एउटा ठुलो चाहिँ अब एउटा लहर चलेको थियो। र त्यसलाई चाहिँ नेपाल सरकारले अलिकति ट्याप लगाउन सके हैन। अब विशेष काम बाहेक अरू घुमाउने बरु नेपालमा घुम्ने हैन, नेपालमा गर्ने, त्यसलाई चाहिँ अलिकति ट्याप गर्न सके चाहिँ बाहिर भनौँ न निरुत्साहित गर्न सके, टुरिज्मले ठुलो फड्को मार्छ कि भन्ने चाहिँ हामीले आशा गर्छौँ। तर त्यो चाहिँ नीतिगत रूपमा चाहिँ नेपाल सरकारले, नेपाल टुरिज्म बोर्डले पनि त्यसलाई चाहिँ अब अलिकति बडो उस गरेर चाहिँ अब लबिङ गर्नुपर्ने देखिन्छ। विशेष काम र यताउता गर्नु बाहेक चाहिँ उस भयो। र घुम्नेमा पछिल्लो चरणमा नेपालबाट अब एउटा घुम्नेले एउटा अब सिपहरू पनि सिक्ने भयो, एउटा कुरा त्यो हामीले छ। तर पछिल्लो चरण अब ठुलो मात्रामा नेपाली धनराशिहरू विदेश गएको थियो। र अब अहिले त अब मलेसियाहरू भयो, सिङ्गापुरहरू, थाइल्यान्डहरू, भनौँ न त्यो त बढी नेपाल केन्द्रित थियो होइन मार्केटिङ। अब टुरिज्म अफ मलेसिया त नेपालमै मार्केटिङ गर्न आउँथे उहाँहरू होइन, भन्नाले एउटा चाहिँ ठुलो एउटा चाहिँ अब उस भएको थियो होइन। त्यही भएर नेपाली सरकारले नीतिगत रूपमा त्यस्ता चिजहरूलाई पनि थोरै निरुत्साहित गर्न सके, विशेष काम बाहेक बाहिर विदेश भ्रमण जाने, त्यो नेपालमा घुम्ने प्रचलन अझै बढ्छ। र अहिलेको विषम परिस्थितिमा टुरिज्म सेक्टरले लाभ लिन सक्छ हैन। अहिले ग्रामीण पर्यटनतिर जाने, अब उतातिर जाने खालका योजनाहरू ल्याउन सके, अलिकति चाहिँ अब एउटा जुन अब यो डिसेन्ट्रलाइज अब यो पर्यटनमा अब के हुन्छ भने अब अहिलेसम्म देखेको अब खालिकति त्यसको कोफर्स जुन अब लाभांश छ खालि निश्चित व्यक्तिले मात्र पाउने होइन कि डिसेन्ट्रलाइज हुनु पर्यो त्यो, ताकि अब एउटा भारी बोक्ने भरियादेखि लिएर अब एउटा सानो रुरल एउटा उसको ठाउँको एउटा लज अनरदेखि लिएर त्यो त्यस्तो खालका पोलिसीहरू ल्याउनु पर्छ, ताकि बल्ल चाहिँ टुरिज्मको अपनत्व हुन्छ। खालि चाहिँ अब एउटै बिग हाउसले अब ठुलै उसले चाहिँ खालि जेमा पनि चाहिँ एउटै बास्केटमा खालको योजना आयो भने खालि चाहिँ अब टुरिज्मको ओनरसिप चाहिँ सबैले लिन सक्दैन। र त्यही भएर त्यस्ता खालका नीति तथा कार्यक्रमहरू चाहिँ नीतिगत रूपमै पोलिसी लेभलमै आउन सके चाहिँ पर्यटनको टुरिज्मको अपनत्व सबैले फिल गर्छ कि भन्ने हो। र मैले अघि विदेश भ्रमणको कुरा गरेँ, त्यसलाई पनि अब एउटा पोलिसी रूपमा नै नेपाल सरकारले अहिलेको केही समयको लागि त्यो ल्याउन सके राम्रो हुन्छ। र यो रेस्टुरेन्टहरूको एउटा ट्याक्सेसन एउटा प्रणाली चाहिँ एउटा 13% भ्याट भन्ने, एकातिर हामी कृषि पर्यटनको प्रबन्धनको कुरा गर्छौँ, कृषिलाई ठुलो राहत दिने रेस्टुरेन्ट बिजनेस हो, होटेलको रेस्टुरेन्ट बिजनेस, क्याटरिङहरू हो, अनि त्यसलाई चाहिँ बरु वाइ नट त्यसलाई चाहिँ रिबेट दिने 13% भ्याट किन लगाउने, त्यसलाई बरु अलिकति 5%मा गरौँ। अहिले अब बाहिर विदेशतिर नि अहिले भ्याटहरू चाहिँ तल ल्याएको छ 5%तिर, 8% होइन 9% ल्याएको छ होइन। वान एन्डबाट अर्को हातबाट गर्छन्, किनभने अब हामीले कृषिलाई यत्रो धनराशि नेपाल सरकारले यत्रो चाहिँ अनुदानहरू दिएका छौँ भने त्यताबाट चाहिँ अर्को व्यवसायहरूले त्यसलाई चाहिँ जसले सपोर्ट गर्छ त्यो टुरिज्म व्यवसाय हो।
रेस्टुरेन्ट हो, क्याटरिङ हो हैन, त्यसलाई चाहिँ वाइ नट त्यसलाई चाहिँ अब प्रोत्साहन उस नगर्ने, त्यसलाई चाहिँ अब ट्याक्सलाई चाहिँ अलिकति डिडक्ट गर्ने त्यस्तो पोलिसी ल्याए अझै चाहिँ बिजनेसहरू र खाने कल्चर अब ट्याक्स कम भएपछि डाइन आउट गर्ने अब बाहिर खाने कल्चर बढ्छ हैन, ट्याक्सेसन कम भएपछि र अब त्यो रेस्टुरेन्टहरूले पनि अलिकति बेलामा चाहिँ अलिकति राहत पाउँछ कि भन्ने हो र मैले चाहिँ यो धारणा यो राखेँ। हजुर धन्यवाद, धेरै जेन्युन कुराहरू उठाउनु भयो। यसको केही उत्तर म म्याडमलाई दिनको लागि अनुरोध गर्छु। नीतिगत कुराहरू गर्नुभयो, टुरिज्मलाई चाहिँ हामीले जुन नेपालीहरू बाहिर विदेशमा जस्तै थाइल्यान्ड भयो, मलेसिया, सिङ्गापुर घुम्न जाने यो एकदमै ट्रेन्ड छ। यो दसैँ तिहारमा तपाईँको सहकारीहरू विभिन्न सङ्घ संस्थाहरू टिम बनाए अनि घुम्न जानिन्छ। थाइल्यान्ड जस्तै नेपाल पनि त्यो किसिमको त्यो उनीहरूले त्यो ह्याप्पिनेस पाउन सक्छन्। यदि हामीले त्यो रोक्न सक्यौँ भने त्यसलाई हामीले कसरी रोक्न सक्छौँ म्याडम? कस्तो नीति लिएर आउन सक्छौँ त्यो रोक्नको लागि? Exactly. Thank you so much. Bikalji, thank you so much. You've covered everything so nicely. Your prayers, especially domestic tourism, धेरै वर्षबाट एनटीबीले पनि प्रयास गर्दैछ हैन। सो हामीले पहिला पनि यो घुमफिर भन्ने हामीले यो के रे फेरि जाउँ है पोखरा डिफरेन्ट campaigns चलाएको थियो, and अहिले government चाहिँ देश दर्शन भनेर we had also recommended that, suggested that. र सबभन्दा ठुलो मलाई लाग्ने कुरा गरेको यो लिफ्ट LTC भनेर लिफ्ट ट्राभल कन्सेसन, यो दिस अब कति कन्ट्रिजहरू स्पेशली जस्तो हाम्रो छिमेकी राष्ट्र पर्यटन बोर्ड हामीले आफै पनि प्र्याक्टिस गर्दै वर्षमा 10 दिन बिदा पेड हलिडे हामीले पाउँछ। तर आफ्नो जन्मेको ठाउँ बाहेक आफ्नो एकदमै गाउँ बाहेक अर्को ठाउँमा गएर हामीले पुरा प्रुफ दिन पर्छ हैन, विथ डेट एन्ड एभ्रिथिङ द्याट एन्ड विथ फोटोग्राफिक प्रुफ रिपोर्ट कि हामी यो ठाउँमा गएर घुमेर आएको भन्दाखेरि द्याट इज एक्चुअली प्रमोटिङ डोमेस्टिक टुरिज्म। एन्ड अब यो दिस पर्टिकुलर थिङ वी वर होपिङ द्याट इट विल गेट totally it'll become a rule in the new budget that is mentioned gareko cha हैन। we are really grateful that government ले like के रे यो पोजिटिभली लियो तर पनि त्यो लागू हुन पनि अब I think once your COVID सकेपछि once life is back to normal then all the organizations will look at it differently है। र अब यो domestic tourism त हाम्रो त it has been there for centuries। अब हामी गाउँबाट आफ्नो घरबाट कतिकति मन्दिरहरू कहाँ मनोकामना यता त्यो पनि टुरिज्म नै हो नि। घर छोडेर बाहिर गएर खर्च गरेर है बाहिर खान्छौँ बसोबास हुन्छ। सो त्यो that thing last few years मा हामीले हेर्दाखेरि यो नेपालीको पर्चेसिङ पावर निकै बढेको छ फर बेसिकली एन्टरटेनमेन्ट पर्पसेस हैन। अब विकेन्डमा अब हामी काठमाडौँ तपाईँले यो के अरे हाम्रो इभन इफ यो नेबरिङ प्लेसेसमा जस्तो कि नागरको धुलीखेलमा यो होटल रुमै पाउँदैन, इट्स टोटली फुल एन्ड मोस्टली नेपालीज है। अब दसैँमा न्यू इयर्समा बिकज नेपालीहरू यति धेरै पोखरामा दे आर देयर टेन्ट लगाइदिन पर्छ होटलहरूले हो कि नै हैन। सो द्याट ट्रेन्ड टु ट्राभल इज अलरेडी देयर है। यति such a rush म लास्ट इयर पोखरामा थिएँ है, म त यति चकित परेको कि खुट्टा टेक्ने ठाउँ थियो, full of domestic tourists है। And so that trend is there. Of course people are traveling more and more outside, तर पनि अब once things normalizes अब यसमा सबभन्दा ठुलो रोल छ ट्राभल ट्रेडको हैन। गभर्नमेन्टले त यस्तो गरेर पोलिसी बनाइसक्छ हैन। एनटीबीले पनि अब हामी त ब्रिज भएपछि सो त्यसमा एनटीबी एन्ड ट्राभल ट्रेड एन्ड द गभर्नमेन्ट हाम्रो एकदमै मैले यसलाई भन्छु इटर्नल लभ ट्रायंगल हो हाम्रो के हाम्रो मन्त्रालय मिनिस्ट्री अफ कल्चर टुरिज्म एनटीबी र यो ट्राभल ट्रेड सेक्टर वी हैव टू वर्क very closely together and यसमा हामीले स्पेशल packages especially very attractive to हाम्रो domestic tourist family when if we bring them out हैन। and त्यसमा तर हाम्रो ट्रेडलाई पनि बेनिफिट हुन पर्यो। उहाँले भने जस्तो गभर्नमेन्टले certain tax rebates दिन पर्यो हैन, and certain other concessions दिन पर्यो। and त्यस्तो once they get that because अहिले right now nobody is thinking of making money, अहिले we are just thinking of getting the act rolling के अब रिस्टार्ट को विषयमा हामी कुरा गर्छौँ। प्रॉफिट त अहिले टाढै छ। अब अलिकति यो कोभिड को सकेपछि हामीले पनि एनटीबी मा we are doing a lot of discussions। अब हामी प्रत्येक एसोसिएशनमा we work very closely and we are thinking of coming out with such packages which will be very beneficial and first targeting मैले पहिले नै भनेको थिएँ हाम्रो मेन टार्गेट अहिलेको लागि डोमेस्टिक मार्केट नै हो। so we will definitely in the next few months Pikalji I hope we will do something very good together। थ्यांक यू मैडम। म फेरि मैडमलाई नै जान्न चाहे। नयाँ पर्यटक क्षेत्रको अनुसन्धान र विकासका कार्यमा युवाहरूलाई उत्तरदायित्व बोध बनाई युवा उद्यमशीलताको आधार स्तम्भ तयार पार्न
के कस्तो योजना ल्याउँदै हुनुहुन्छ म्याडम 1 2 3 4 मा भन्नु पर्दाखेरि मलाई अलिकति क्लियर भएन it broke up मैले यो हाम्रो यो अर्को वक्ता हुनुहुन्थ्यो उहाँ आउन सक्नु भएन उहाँले मलाई मेसेज गर्नुभयो यो बुलिङटार गाउँपालिकाको एउटा घुमाउरी घाट भन्ने ठाउँ छ त्यो एकदम अहिले टुरिज्म एकदम राम्रो ठाउँ छ त्यो उसको लागि र्याफ्टिङको लागि त्यसलाई प्रमोट गर्नको लागि हाम्रो परराष्ट्र मन्त्रीज्यूले नि त्यो फोटो हाल्नु भएको थियो मैले भन्न खोजेको के भन्दाखेरि चाहिँ नयाँ पर्यटकीय क्षेत्र अनुसन्धान विकास कार्यमा नेपाल त विभिन्न ठाउँहरू छ नि त त्यस्तो ठाउँहरू लुकेको छ हामी त्यहाँ अझ पुग्न सकिरहेको छैनौँ त्यहाँको इन्फर्मेसन आउन सकिरहेको छैन ती त्यस्तो रिसर्च गर्नको लागि युवाहरूलाई उत्तरदायित्व बोध गराई उनीहरूलाई उद्यमशील पनि बनाउन सक्ने भयो उनीहरूलाई काम पनि दिन सक्ने भयो र नयाँ ठाउँ पनि पत्ता लगाउने भयो भोलिको टुरिज्म सेक्टरको लागि यस्तो स्तम्भ बनाउनको लागि तपाईहरुको कस्तो गुरु योजना छ भनेर सोध्न खोजेको मैले Okay, la. In a way, your particular question, answer just to period NTB ko focus marketing promotion China. In the sense, it is literally a waste of very limited resources. And you barsa ko hamro budget nahi, but hamro budget the public nahi ho. You can always access it for the first time. Very focus hamro research product development much right because this sort of opportunity at the time we will never get again. So this more we are province province and we spoke in the provincial governments and we are identifying new places right government and NTB detailed studies new potential places right and this aim but they have to be related to either research or tourism. We are going to maximize their use. Special data collection, information collection. So it's going to be involvement of not only NTB from the central side, but also the province company, the youth also. And they will be like a very true value because they can do much more, give us much information. Okay? So definitely it is there. And my lagi पनि हजुरलाई मैले भनेकै थिए धन्यवाद म्याडम म विकल सरले भनेको केही उहाँले एउटा क्वेशन जस्तो पनि निकाल्नु भएको थियो यो कसरी टुरिज्म नेपाली पर्यटनहरूलाई चाहिँ नेपालमै राख्न सक्छौं भनेर मसँग एउटा आइडिया थियो म त्यो आइडिया शेयर गर्न खोजे हामीले के गर्न खोजेको थियौ भन्दाखेरि जस्तै जनकपुरको पोखराको काठमाडौँ पशुपतिको के लुम्बिनीको अनि तपाईको चिसापानी हरेक सेक्टरको चाहिँ टुरिज्म ठाउँको 2 मिनेट 3 मिनेटको एउटा भिडियो बनाएर जस्तै तपाईको लगनखेलको बस पार्कमा त्यो होर्डिङ बोर्डमा चाहिँ त्यो भिडियोहरु राखिदिने तपाईको जनकपुरको तपाईको मन्दिरको भिडियो तपाईको सुदूरपश्चिममा लोर राखिदिने अथवा पोखरामा लोर राखिदियो भने त्यो भिडियो हेर्ने मान्छेले चाहिँ त्यो होर्डिङ बोर्डमा त्यो भिडियो हेर्दाखेरि चाहिँ कतिपय मान्छेहरुलाई यो ठाउँमा यो छ भन्ने पनि थाहा छैन के त्यही भएर हामीले त्यस्तो कामहरु गर्यौ भने चाहिँ केही टुरिस्टहरु केही नेपाली टुरिस्ट जुन भएर बाहिर जाँदै खोज्छन् तिनीहरुलाई चाहिँ हामीले रोक्न सक्छौं जस्तो लाग्छ हामीले एउटा अभियान चलाउन खोजेका थियौ यो अभियान चलाउन सकेनौ त्यसैलाई म क्षमा प्रार्थी माग्न चाहन्छु म अन्तिम क्वेशन गर्न चाहन्छु हाम्रो विकल सरलाई अहिले तपाईको यो डोमेस्टिक अनि इन्टरनेशनल उडानहरु ठप्प छ यो पनि एउटा हाम्रो टुरिज्म प्रमोट गर्नको लागि हाम्रो इकोनोमिक बुस्ट गर्नको लागि एउटा मेजर पार्ट पनि हो यो क्षेत्रलाई ठप्प भएको अवस्थामा पर्यटन क्षेत्रलाई सुचारू गर्नको लागि हामी कहिलेदेखि आशावादी हुन सक्छौं विकल सरलाई सोधे मैले हजुर निश्चय पनि अब अस्ति अब नेपाल सरकारले श्रावण 15 गतेदेखि अब होटल रेस्टुरेन्ट र ट्रेकिङ ट्राभल खोल्ने भन्ने निर्णय गरेको थियो र त्यसपछि फेरि अस्ति श्रावण 28 गतेदेखि फेरि अलिकति त्यसमा चाहिँ इम्पोज लगाएको अवस्था छ र अहिले सिचुएसन अहिले अलिकति स्थिति अझै भयावह अवस्थामा अब हामीले त्यो एक्सपेक्ट गर्न त सक्दैनौं
र यो होटल रेस्टुरेन्ट र सबै चलायमान गर्नलाई अब एक्सेस चाहिन्छ, इन्टरनेसनल एक्सेस, डोमेस्टिक एक्सेस। अब इन्टरनेसनल एक्सेस भन्नाले अब बोर्डरहरू भनौँ न, बोर्डर भन्दा अहिले बोर्डरको अवस्था त भयावह छ, हामी त्यतातिर नसोचौँ। तर अब डाइरेक्ट हब गर्ने एयरपोर्ट हैन, बिचमा अब ल्यान्ड गर्ने, ट्रान्जिट गर्ने भन्दा डाइरेक्ट गर्ने खालका देशहरू जुन चाहिँ अब त्यति भर्नेबल छैन अहिले, अब त्यतातिर हो। तर अहिलेको अवस्थामा अब त्यो पनि भएको छैन, त्यो चाहिँ अब अलिकति विटेल्ड भएको अवस्था छ। त्यो पनि सुचारू हुनु पर्यो, इन्टरनेसनल अब फ्लाइट, डोमेस्टिक फ्लाइट पनि हुनु पर्यो र अब डोमेस्टिक अब ट्रान्सपोर्ट पनि चल्नु पर्यो। र त्यसपछि सँगसँगै ट्रेकिङ एरियातिर पनि अब अहिले अलिकति उहाँहरू चाहिँ अब अलिकति खुलेर आउन सक्नुपर्छ ट्रेकिङ एरियातिर पनि। अब यहाँ पर्यटकहरू आउने खालि पोखरामा मात्र वेलकम भन्ने, अनि गाउँतिर चाहिँ अब स्वीकार गर्ने अवस्था छैन भन्ने, अहिलेको विषम परिस्थितिलाई मजा नगर्दै ट्रेकिङ गर्ने खालको त्यहाँ वातावरण छैन भनेपछि पोखरामा वा कुनै ठाउँमा आएर होटल र रेस्टुरेन्टमा मात्र खाएर बस्न सक्ने सम्भावना छैन हैन। पोखरामा आएर पोखरामा अब भनौँ न स्तूपा जाने, अब केभ जाने, माउन्टेन म्युजियम जाने खालका व्यवस्था पनि हुनु पर्यो। त्यहाँ पनि अब कोड अफ कन्डक्ट, नयाँ कार्यविधि के छ, स्वास्थ्य सुरक्षा उनीहरूले पनि गर्नु पर्यो। बोटिङ गर्दाखेरि अब त्यो प्रोटोकलहरू पनि त्यहाँ के छ त्यो पनि सँगसँगै जानु पर्यो। त्यही भएर अब मैले भन्न खोजेको कुरा अब होटल रेस्टुरेन्ट सँगसँगै अरू गतिविधि पनि खोल्नुपर्छ र त्यो बल्ल चाहिँ अब त्यो हुन्छ। अब अहिले होटल रेस्टुरेन्ट मात्र खोलेर होटल रेस्टुरेन्टले मात्रै अब एउटा अब हेल्थ एन्ड सेफ्टी प्रोटोकल अपनाउने र अरू चाहिँ अब ठप्प बन्दको अवस्थामा अब टुरिज्म चल्न सक्दैन। र त्यही भएर अहिलेको अलिकति अवस्था पनि फेरि भयावह छ। अहिले अब फेरि सरकारले अब यो सङ्क्रमण बढेको अवस्थामा अब यो अवस्थामा अब हामीले चाहिँ अब सरकारलाई दबाब दिएर खोल्नुपर्छ, यो गर्नुपर्छ भन्ने अब यो त्यति राम्रो छैन हैन। किनभने अब भर्खर अब सबभन्दा पहिला त अब हेल्थ फर्स्ट हो। भोलि अब यहाँको जनसङ्ख्यालाई अब त्यस्तो भयो भने, यहाँ भयावह स्थिति भयो भने त अब भोलि अब राज्यले अनेक निर्णय पनि गर्न सक्छ। त्यही भएर अब अहिले यो ठप्प भएको अवस्थामा अहिले चाहिँ अब प्रिपरेसन हो। प्रिपरेसन के माने अब हामी पोस्ट कोभिडमा अब हामीले कसरी बिजनेस गर्छौँ। अब पहिलाको अवस्थामा फेरि अहिले केही समय पर्यटक आउन सक्दैन। हामीले सोच्यो होला व्यवसायीले ग्रुपका ग्रुप आउँछ, एजुकेसन पोखरामा पनि एजुकेसनल टुर कुनै स्कुलले ल्याउँछन्, अब पिलग्रिमेज टुर आउँछ भन्ने छैन। किनभने कोड अफ कन्डक्टले त्यो ग्रुपमा हिँड्न पाउँछ भन्ने हुँदैन आफ्नो परिवारहरू बाहेक हैन। त्यो भएर नयाँ चाहिँ अब भनौँ न यो ट्राभलर्सहरूको पनि नयाँ अब एउटा अब डाइमेन्सन सुरु हुन्छ। त्यो ग्रुपमा हिँड्ने, यताउता गर्ने, होलहोजेत गर्ने त्यो हुँदैन। र त्यही भएर अब हामीले चाहिँ विशेष गरी अब यो वेलनेस टुरिज्मको कुरा गऱ्यौँ। अब ट्रेकिङ भयो अलिकति आइसोलेटेड ठाउँमा। अब हामीलाई अलिकति समस्या के छ भने अब जस्तै अब अघि म्याडमले नि कुरा गर्नुभयो, अब लुक्लामा अब त्यो 4-5 महिना लकडाउनमा एउटा परिवार बसेछ, त्यो ठाउँ एकदम आइसोलेटेड। नेपालमा त्यस्तो आइसोलेटेड ठाउँ त एकदम जहाँ भाइरसबाटै उस छ धेरै ठाउँ छ नेपालमा हैन। तर त्योसँग कनेक्टिभिटी छैन त्यो हाम्रो हैन। अब निश्चय पनि अब हाम्रो गौतम बुद्ध एयरपोर्ट बन्दैछ भोलि हैन, भोलि पोखराको एयरपोर्ट बन्दैछ। भोलि अब टिआइए मात्र अब अलिकति केही भयो भने हाम्रो अरू हबबाट पनि अब हाम्रो पोखरा वा कुनै क्षेत्रमा पनि अब टुरिस्टहरू ल्याउन सक्छौँ। अहिले त अब हामीसँग एउटा मात्रै अब वेब हो हामीसँग हैन इन हुने। त्यही भएर अब अहिलेको अवस्थामा अब कनेक्टिभिटी पनि अब सबभन्दा प्रमुख विषय भएको भएर हामीले अब त्यतातिर सोच्दाखेरि अब अलिकति त्यो सबै छ। किनभने काठमाडौँ भएर आउनु पर्यो। काठमाडौँमा अहिले भयावहको स्थिति छ। त्यहाँ अब होटलहरूमा पनि अब जहाँसुकै उस छैन। अब पर्यटक आएपछि त डाइरेक्ट चाहिँ त्यो ठाउँमा जान सक्नुपर्ने हुन्छ। र त्यही भएर त्यो हामीसँग इन्फ्रास्ट्रक्चरमा पनि अब त्यो अनुसार चाहिँ अब बिल्डअप गर्दै जानुपर्छ। अब ठुल्ठुलो इन्फ्रास्ट्रक्चर अब भोलि अब यो 2021 तिर अब नेपाल पोखराको एयरपोर्ट बन्दैछ। अब यो लुम्बिनीतिर अब गौतम बुद्ध एयरपोर्ट बन्दैछ। त्यसले पनि अब केही हदमा अब रिजनलहरू त्यो गर्छ। र त्यो खालका अब इन्फ्रास्ट्रक्चर बढेपछि अब निश्चय पनि अब हाम्रो चाहिँ टुरिज्म चाहिँ अझै फड्को मार्छ इन्टरनेसनल एक्सेस भएपछि। त्यही भएर अहिलेको अवस्थामा चाहिँ अब हामीले चाहिँ प्रिपरेसन गर्ने। अब अहिले चाहिँ मुख्य चाहिँ अब डिजिटलाइज हो। अघि अब हजुरले अब एउटा उसको कुरा गर्नुभयो। अब जस्तै अब अहिले उदाहरणको लागि पोखरामा एउटा अब बेगनासको माथि एउटा रिजोर्ट बन्दैछ अहिले हैन। लकडाउनको बेलामा अब 2-4 जना सधैँ जाने अब फोटो हाले दिनमा 500 जना चाहिँ क्राउडेड हो त्यहाँ। अहिले चाहिँ उनीहरूले चाहिँ अब वी आर अन्डर कन्स्ट्रक्सन त्यो बन्दै गरेको होस्, त्यहाँ गएर फोटो खिच्ने उस गर्ने दिनको 500 जना जाने चाहिँ त्यहाँ
मान्छे भयो यो ठाउँ वरिपरिबाट भन्दाखेरि अहिले चाहिँ सोशल मिडियाको ठुलो चाहिँ एकदम स्ट्रङ चाहिँ एकदम उस छ सोशल मिडिया। त्यही भएर अब नेपाल टुरिज्म बोर्डले पनि अब डिजिटल मार्केटिङ हो। अस्ति हाम्रो सिएस साहब आउनुभएको थियो, अब म्याडमलाई पनि थाहा छ अब मार्केटिङ उसको हुनुहुन्छ होइन। अब त्यही भएर डिजिटल मार्केटिङ इज वान अफ द स्ट्रङ्गेस्ट हो। त्यो भर्खर 1 क्लिकमा चाहिँ यो वर्ल्ड वाइडै हुन्छ, इन्फर्मेसन सेयर गर्नेदेखि लिएर। त्यही भएर अब नेपालको सम्भावना एकदम प्रबल छ। त्यही भएर अब हामीले चाहिँ अब त्यो अनुसार हामी तयारी गर्दै जानुपर्छ। अब अहिले केही समयलाई अब हामी त्यो फिजिकली त्यो देशमा गएर अब इन्टरनेसनल उसहरूमा एक्जिबिसन गरेर भाग लिने अवस्था हुँदैन। हामीले चाहिँ खालि डिजिटल मार्केटिङ गर्ने, अब टिभीहरूमा प्रमोसन गर्ने होइन। अब नेपाल पर्यटन बोर्डको पनि अब अहिले बजेट केही कम छ होइन। त्यही भएर अब भोलि अब टुरिस्ट अब फ्लो भयो भने, र मैले चाहिँ जोड्न यहाँ के लाग्यो भने अब धेरै अब आजकल स्थानीय तह प्रदेश सरकारले टुरिज्मको कुरा गर्छ, तर बजेट पनि एलोकेट गर्छ, तर कामहरू जुन बजेट एलोकेसन छ खर्चहरू अब त्यति डिसेन्ट्रलाइज र मुख्य त्यो ठाउँमा गरेको देखिँदैन। अब कोही मन्दिर बनाउन, बाटोघाटो त बनाउनु थियो, तर अब होमस्टेको कुरा छ जो गण्डकी प्रदेशमा अब लगभग अब करोडौँ चाहिँ वार्षिक रूपमा चाहिँ अब होमस्टेको मा खर्च गरेछ। तर होमस्टे पनि अब एउटा राम्रो उस हो, तर कम्युनिटी बेसमा होमस्टे गर्दाखेरि राम्रो हुन्छ। अहिले चाहिँ अब इच एन्ड एभ्री अब एकजना इन्डिभिजुअलले पनि होमस्टे दर्ता गर्न सक्छ। दर्ताको प्रक्रिया एकदम सहजीकरण गर्दैछ, त्यही भएर धेरै नै आयो होला। तर अब होमस्टेको पनि अब चाहिँ अब कम्युनिटी बेसमा र कुन ठाउँमा कति होमस्टे खोल्दाखेरि उस हुन्छ। अब सेन्ट्रल अब म्युनिसिपालिटी भएको पोखरा महानगरपालिकाभित्रै होमस्टे खोल्न लाग्यो भने त यहाँको होटेलहरू के गर्ने भोलि? उदाहरणको लागि काठमाडौँ महानगरपालिकाभित्रै होमस्टे खोल्न लाग्यो भने भोलि काठमाडौँका होटेलहरू भइरहेको जसले बिजनेस पाएन त्यसले के गर्ने होइन। त्यस्तो पनि च्यालेन्जेसहरू पनि छ, अप्ठ्याराहरू पनि होइन। त्यही भएर अब हामीले चाहिँ अब स्थानीय तहहरूले पनि अब त्यो पर्यटन सम्बन्धी आफ्नो डेस्क बनाउनु पर्छ। मैले पनि यहाँ अस्ति यो कोभिडको बेलामा चाहिँ छलफल गर्दाखेरि पोखरा महानगरपालिकामा पनि एउटा लेखेर देखाएको थियो। तपाईँहरूको अब पोखरा महानगरपालिका अब नेपालको पर्यटनको राजधानी भन्नुहुन्छ, अब इन्टरनेसनल एक्सपोजर छ, पर्यटन हो, तर पर्यटनको डेस्क डिपार्टमेन्ट खै भन्दाखेरि बल्ल उहाँहरूले चाहिँ एउटा काउन्सिल, एउटा महानगरपालिकाको एउटा टुरिज्म काउन्सिल भन्ने एउटा उसमा डेभलपमेन्ट गर्दै हुनुहुन्छ अहिले होइन। त्यो भन्नाले त्यसले चाहिँ अब टुरिज्म सम्बन्धी अब मार्केटिङ गर्ने, ब्रान्डिङ गर्ने, एनटिभीसँग उस गर्ने एउटा निश्चित एउटा फोकल पर्सन हुनु पर्यो, एउटा डिपार्टमेन्ट चाहियो। र प्रदेशले पनि त्यो गर्नु पर्यो। प्रदेशको त अब डिपार्टमेन्ट अफ भनौँ न पर्यटन छ मन्त्रालय, उहाँहरूले गर्नुहुन्छ। तर त्यो भएर अब मैले स्थानीय तहहरूमा गाउँपालिकामा त्यो अनुसार पनि सानसानो अब विङ्सहरू हुँदै जानुपर्छ भन्ने हो। र त्यो गरेर कलेक्टिभ रूपमा चाहिँ काम गर्न सके निश्चय पनि हुन्छ। र अब एक गाउँ एक प्रडक्ट जस्ता खालका चिजहरूलाई पनि अब ल्याउन सके अब निश्चय पनि अब पर्यटनहरू अब धेरै उजागर हुन्छ भन्ने लाग्छ। धन्यवाद विकल सर, तपाईँले धेरै सान्दर्भिक कुराहरू गर्नुभयो। हाम्रो देशमा धेरै सम्भावना छ टुरिज्मलाई प्रमोट गर्नको लागि, तर अहिले यो समय चाहिँ हामी चाहिँ सरकारसँग हातमालो गरेर भोलि के हुन्छ भनेर पर्खेर बस्ने अवस्था मात्रै छ। अहिले चाहिँ नाफामूलक टुरिज्म अहिले छैन। लगायत युवाहरूलाई कसरी नेपालमै स्वरोजगार दिन सकिन्छ, उनीहरूलाई कसरी इन्टरप्रेनर बनाउन सकिन्छ, जसले गर्दा युथहरूलाई उनीहरू सस्टेन चाहिँ नेपालमै सस्टेन हुन सकोस् र उनीहरूले एउटा राम्रो परिवार बनाउन सकोस्, जसले गर्दाखेरि उनीहरू बाहिर बसेर श्रम गर्न नपरोस् भन्ने म्यासेज दिनुभयो। र आजको यस कार्यक्रमलाई तपाईँले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर नन्दिनी म्याडमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको आफ्नो महत्त्वपूर्ण समय आज हामीलाई दिनुभयो र धेरै टुरिज्म विकास बोर्डमा भएका इन्फर्मेसनहरू, हामीले गर्न खोजेका कामहरू र हामीले गरेका कामहरू र सम्भावना, भोलिका सम्भावनाहरू के छन् र के गर्न सकिन्छ भन्ने विषयमा जुन इन्फर्मेसन दिनुभयो त्यसलाई म तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति भन्दै म आजको यो कार्यक्रम यही अन्त भएको जानकारी गराउन चाहन्छु। सबैलाई नमस्कार अनि धन्यवाद। हजुर नमस्ते।